वेलकम टु आवर एजुकेसन नेपाली युट्युब च्यानल। एजुकेसन नेपाली युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी बिएससी सिएसआइटीको थर्ड सेमेस्टरमा न्युमेरिकल मेथड सब्जेक्टको फर्स्ट युनिट सोलुसन अफ नन लिनियर इक्वेसनको तेस्रो मेथड सेकेन्ड मेथड पढ्न गइरहेका छौँ। सेकेन्ड मेथड के हो त? सेकेन्ड मेथड भनेको चाहिँ सेम एज बाइसेक्सन मेथड हो, किनभने यसले बाइसेक्सन मेथडले चाहिँ दुईवटा इनिसियल पोइन्टहरूलाई इस्टिमेट गर्न प्रयोग गर्दछ। अनि यो दुईवटा इनिसियल पोइन्टले चाहिँ यो सेकेन्ड मेथडको रुटलाई चाहिँ क्लोज्ड गर्छ भन्न चाहिँ सकिन्न। कुनै बेला क्लोज गरेको हुन्छ भने कुनै बेला चाहिँ क्लोज नगरेको पनि हुनसक्छ। अब हामीले यहाँ ग्राफमा हेर्छौँ साथीहरू। यो ग्राफमा चाहिँ एउटा कर्भ y = fx खिचेको छ र यो fx कर्भले चाहिँ x एक्सिसलाई चाहिँ r भन्ने पोइन्टमा चाहिँ इन्टरसेक्सन गरेको छ। त्यसपछि हामीले चाहिँ दुईवटा इनिसियल पोइन्टहरू x1 र x2 चाहिँ x एक्सिसमा लेट गर्छौँ र त्यो पोइन्टबाट यो कर्भमा चाहिँ परपेन्डिकुलर डिस्टेन्स खिच्छौँ। दुईटै पोइन्टबाट यो कर्भमा परपेन्डिकुलर डिस्टेन्स खिचेपछि चाहिँ यहाँ कर्भमा कुनै दुईटा इन्टरसेक्ट पोइन्ट आएको हुन्छ र यो दुईटा इन्टरसेक्ट पोइन्टबाट हामीले एक्स एक्सिसमा पर्ने गरी एउटा लाइन खिच्छौँ, जुन लाइनलाई हामीले सेकेन्ड लाइन भन्छौँ। र यो सेकेन्ड लाइनले चाहिँ एक्स एक्सिसलाई जहाँ इन्टरसेक्ट गर्दछ त्यो पोइन्ट भनेको हाम्रो नेक्स्ट रुट अथवा x3 हुन्छ। अब हामी यसको फर्मुला ड्राइभ गर्न गइरहेका छौँ। इन फिगर यहाँ चाहिँ साथीहरू यहाँ दुईवटा राइट एङ्गल ट्रायङ्गल बनेको छ। एउटा यो राइट एङ्गल ट्रायङ्गल बनेको छ भने अर्को यो ठुलो राइट एङ्गल ट्रायङ्गल बनेको छ र हामीले यो दुईवटा राइट एङ्गल ट्रायङ्गललाई चाहिँ कम्पेयर गर्छौँ। हियर इन फिगरमा चाहिँ हामीहरूले चाहिँ पहिला यो लिन्छौँ साथीहरू, यो एफ x1 यो अपन यो बेस लिन्छौँ साथीहरू। यो बेस भनेको चाहिँ x1 माइनस x3 इक्वल टु, अनि हामीले यो डिस्टेन्स लिन्छौँ। यो त्यो डिस्टेन्स भनेको चाहिँ एफ x2 अपन यसको बेस लिन्छौँ। यसको बेस भनेको यो x2 माइनस x3। अब हामी यसलाई क्रस मल्टिप्लिकेसन गरेर x3 को भ्यालु निकाल्छौँ। अब यो र यो क्रस मल्टिप्लिकेसन गर्छौँ। पहिला यसलाई गर्छौँ, x2 इन्टु f x1 माइनस x3 इन्टु f x1 इक्वल टु। अब हामी यसलाई क्रस मल्टिप्लिकेसन गर्छौँ, x1 इन्टु f x2 माइनस x3 इन्टु f x2। अब हामी यसलाई इक्वल टु साइनबाट यताउता सारेर x3 को भ्यालु निकाल्छौँ। यहाँ चाहिँ माइनस x3 f x2 राइट ह्यान्ड साइडमा रहेको छ र यसलाई हामीले लेफ्ट ह्यान्ड साइडमा सार्छौँ। यसलाई यता सार्दाखेरि यसको साइन चाहिँ पोजिटिभ हुन्छ र हामीले चाहिँ x3 f x2 लेख्छौँ। अनि हाम्रो यहाँ पनि x3 टर्म छ र हामीले चाहिँ यो टर्मबाट कमन थुत्ने गरी चाहिँ x3 कमन थुच्छौँ र यहाँ ब्राकेटमा f x2 माइनस f x1 हुन्छ साथीहरू। अनि इक्वल टु यो टर्मलाई हामीले यता फाल्छौँ साथीहरू, x1 f x2 यो टर्मलाई हामीले यता फाल्दाखेरि चाहिँ नेगेटिभ हुन्छ, माइनस x2 f
x1 अब हामीले x3 को भ्यालु निकाल्छौं साथीहरु x3 इक्वल टु x1 f x2 minus x2 f x1 upon यो यता जाँदा डिभाइड हुन्छ साथीहरु f x2 minus f x1 अब हामीहरुले यो फर्मुलालाई सजिलो बनाउनका लागि x2 f x2 यो न्युमरेटरमा जोड्छौं र घटाउँछौं एडिङ एन्ड सबट्र्याक्टिङ adding and subtracting x2 f x2 in numerator न्युमरेटरमा चाहिँ हामीलाई x2 या x2 लाई एकचोटी जोड्छौं र एकचोटी घटाउँछौं यसलाई कन्टिन्युअस गर्छौं x3 इक्वल टु x1 f x2 अब माइनस x2 f x2 प्लस x2 f x2 यहाँ जोड्यौं यहाँ घटायौं यो र यो कटेर यही रिजल्ट आउनेछ साथीहरु अनि यो माइनस x2 f x1 upon f x2 minus f x1 अब हामीले यो पछाडीको दुईटा टर्मबाट हामीले चाहिँ यहाँ x2 कमन छ यहाँ पनि x2 छ र यहाँ x2 छ x2 कमन थुच्छौं इक्वल टु यहाँ x2 पछाडीको टर्मबाट हामीले x2 कमन थुच्छौं अनि रको टर्म भनेको साथीहरु f x2 minus f x1 हाम्रो यो रको टर्म हो अनि यो अगाडिको दुईटा टर्मबाट चाहिँ सेम भनेको f x2 र f x2 सेम छ यसलाई कमन थुच्छौं प्लस f x2 हामीले कमन थुथेम यहाँ रह्यो x1 माइनस x2 हाम्रो रहेको छ र अपन यो डिनोमिनेटर चाहिँ जस्ताको त्यस्तै लेखिन्छ f x2 minus f x1 अब हामीले यसलाई छुट्याउँदाखेरि साथीहरु यसलाई यो प्लस साइनबाट अगाडि र पछाडी छुट्याउँदाखेरि चाहिँ यो र यो सेम रहेकोले गर्छ अगाडि चाहिँ x2 मात्र रहन्छ अनि पछाडीको टर्म र यसलाई लेख्दा चाहिँ पछाडी f x2 अनि हामीले सहिलोलाई यहाँ चाहिँ माइनस कमन थुच्छौं माइनस कमन थुतेपछि यसको साइन प्लस थियो यो नेगेटिभ हुन्छ अनि x2 minus x1 upon f x2 minus f x1 हुन्छ साथीहरु यो x3 को फर्मुला हो यो फर्मुला चाहिँ धेरै इम्पोर्टेन्ट छ साथीहरु हजुरहरुलाई याद गर्नु होला र जनरल फर्ममा लेख्दाखेरि इन जनरल फर्म xn plus 1 equal to xn minus f xn minus xn minus 1 upon
एफ एक्सएन माइनस एफ एक्सएन माइनस 1 यो जेनरल फर्म हो। यो फर्मुला चाहिँ भेरी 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 इम्पोर्टेन्ट छ साथीहरू। यो हजुरहरूलाई याद गर्नु होला। यो याद गर्ने टेक्निक पनि म दिन्छु हजुरहरूलाई। यो फर्मुला याद गर्ने टेक्निक भनेको यहाँ n+1 भएपछि चाहिँ यहाँ एक्सएन माइनस एफ यही लिने एक्सएन अनि यही लिएर ब्राकेटमा यही लिने माइनस अनि योभन्दा तलको टर्म अघिल्लो टर्म घटाउने। त्यसपछि चाहिँ हामीले यतिलाई छोड्ने साथीहरू, यसलाई छोड्ने अनि एफसित एकचोटि यो लिने, यो माइनसको माइनस फेरि एफसित यो लिने। यसरी नै यो फर्मुला याद गर्न सकिन्छ। यो चाहिँ धेरै इम्पोर्टेन्ट फर्मुला हो र यो हजुरहरूलाई याद गर्नुहोला। यो चाहिँ इम्पोर्टेन्ट फर्मुला फर सेकेन्ड मेथड हो। अब हामी सेकेन्ड मेथडको क्वेसन गर्न गइरहेका छौँ साथीहरू। एफएक्स इक्वल टु एक्स स्क्वायर प्लस एक्स माइनस 3 इक्वल टु 0। यो पनि बाइसेक्सन मेथड जस्तै सेम भएकोले यसले पनि दुईवटा पोइन्टहरू चाहिँ इनिसियल गेस गर्दछ। त्यही भएर हामीहरूले चाहिँ दुईवटा पोइन्टहरूलाई सुरुमा लेट गर्छौँ। इनिसियल गेस हामीहरूले चाहिँ इनिसियल गेसमा चाहिँ x1 इक्वल टु 0 गेस गर्छौँ। 0 गेस गरेपछि साथीहरू हामीहरूले यो चाहिँ यहाँ लगाएर पुट गर्छौँ एफ x1 अथवा f0 यो जे भने पनि त्यही हो इक्वल टु यहाँ चाहिँ 0 पुट गर्दाखेरि चाहिँ 0 को स्क्वायर प्लस 0 माइनस 3 भनेको यसको भ्यालु चाहिँ हाम्रो चाहिँ माइनस 3 आउँछ। माइनस 3 आयो अनि x2 इक्वल टु चाहिँ हामीले 1 गेस गर्छौँ अनि यहाँ लगाएर पुट गर्दाखेरि यहाँ लगाएर एफ x2 इक्वल टु यहाँ लगाएर पुट गरिन्छ हामीले 1 को स्क्वायर भनेको 1 प्लस 1 1 भयो माइनस 3 इक्वल टु यो भनेको चाहिँ माइनस 1 आउँछ साथीहरू। अब हामीले चाहिँ सेकेन्ड मेथडको बेसिक फर्मुला प्रयोग गरेर चाहिँ हामीले x3 निकाल्छौँ। हजुरहरूले जेनरल फर्मुला अथवा यो फर्मुला चाहिँ हजुरहरूलाई याद हुनु पर्दछ। अब हामी यही फर्मुला प्रयोग गरेर हामीले x3 को भ्यालु निकाल्छौँ। x3 इक्वल टु यो फर्मुला प्रयोग गरेर हामीले x3 को भ्यालु निकाल्छौँ। x2 माइनस एफ x2 माइनस x1 अपन एफ x2 माइनस एफ x1। अब हामीले यहाँ पुट गर्छौँ। x2 भनेको हाम्रो 1 गेस गरेका छौँ। 1 माइनस fx2 हाम्रो निक्लेको छ, यो चाहिँ हाम्रो माइनसमा निक्लेको छ इन्टु x2 भनेको हाम्रो यहाँ 1 छ। 1 माइनस x1 भनेको चाहिँ 0 अपन fx2 भनेको चाहिँ हाम्रो चाहिँ माइनस 1 माइनस fx1 भनेको चाहिँ हाम्रो चाहिँ माइनस 3। यो माइनस माइनस मल्टिप्लिकेसन भएर चाहिँ प्लस 3 हुन्छ यहाँ इक्वल टु 1 माइनस यहाँ चाहिँ माइनस 1 इन्टु 1 मल्टिप्लाई गर्दा माइनस 1 अपन माइनस 1 प्लस 2 भनेको यहाँ चाहिँ 2 आउँछ अनि यो चाहिँ क्याल्कुलेसन गर्दा चाहिँ माइनस माइनस मल्टिप्लिकेसन भएर प्लस हुन्छ र 1 प्लस 1/2 भनेको चाहिँ 3/2 हुन्छ। 3/2 यो 3/2 भनेको चाहिँ 1.5। अब हाम्रो x3 भनेको चाहिँ कति आयो भन्दाखेरि 1.5 आएको छ साथीहरू। अब हामी f x3 निकाल्छौँ।
fx3 इक्वल टु यहाँ चाहिँ अब 1.5 को स्क्वायर प्लस 1.5 माइनस 3 गर्दाखेरि हाम्रो चाहिँ fx3 भनेको चाहिँ हाम्रो चाहिँ 0.75 आउँछ। अब हामीले x4 निकाल्छौं साथीहरु। x4 इक्वल टु x3 माइनस f x3 माइनस x2 अपन f x3 माइनस f x2 हुन्छ साथीहरु। अब हामी यो माथिबाट यहाँ भ्यालु पुट गर्छौं। x3 भनेको हाम्रो 1.5 आएको छ माइनस f(x3) भनेको चाहिँ हाम्रो चाहिँ 0.75 इन्टु x3 भनेको हाम्रो चाहिँ 1.5 छ साथीहरु। 1.5 माइनस x2 भनेको हाम्रो 1 छ अपन fx3 भनेको हाम्रो चाहिँ 0.75 आहा साथीहरु। 0.75 माइनस fx2 भनेको हाम्रो चाहिँ -1 छ। माइनस माइनस मल्टिप्लिकेसन भयो चाहिँ प्लस 1 हुन्छ साथीहरु। अब हामीले यसको क्याल्कुलेसन गर्दाखेरि हाम्रो रिजल्ट चाहिँ 0.2142 आउँछ साथीहरु। अब हामी x5 निकाल्छौं। अब यहाँ पनि हामीले चाहिँ x4 इक्वल टु 0.2142। अब फंक्सनमा पनि हामीले x4 को भ्यालु निकाल्छौं। x4 इक्वल टु चाहिँ यसको स्क्वायर प्लस यही -3 गर्दा चाहिँ हाम्रो भ्यालु चाहिँ -2.7399 आउँछ साथीहरु। अब हामी यतिको परे गरेर x5 को भ्यालु निकाल्छौं। x5 इक्वल टु x4 माइनस of x4 into x4 minus x3 upon f x4 minus f x3। अब हामी यहाँ भ्यालु पुट गर्छौं साथीहरु। x4 भनेको हाम्रो चाहिँ 0.2142 आएको छ माइनस f(x4) भनेको चाहिँ यहाँ -2.7399 आएको छ साथीहरु। अनि x4 भनेको चाहिँ 0.2142 माइनस x3 भनेको हाम्रो चाहिँ 1.5 अपन f(x4) भनेको हाम्रो -2.7399 माइनस f(x3) भनेको हाम्रो 0.75 आउँछ साथीहरु। र यसलाई क्याल्कुलेसन गर्दा चाहिँ हाम्रो भ्यालु चाहिँ 1.2184 आउँछ र हाम्रो एन्सर पनि यही भएको छ। Therefore, the root of the equation भन्नु पनि भयो, solution of the equation भन्नु पनि भयो। solution ब्राकेटमा root
of the equation is 1.20184 हाम्रो एन्सर रहेको छ। हजुरहरूले यो सेकेन्ड मेथडको अरू क्वेसन पनि प्र्याक्टिस गर्नुहोला। यो इक्जाम पोइन्ट अफ भ्यूबाट अत्यन्त सोधिरहेको क्वेसन हो र हामीले पढाउनु भएको हजुरहरूले कस्तो मान्नुभयो। यदि हामीले पढाएको हजुरहरूले राम्रो मान्नुभयो भने हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सम्पूर्ण माझ पुर्याउनुहोला भन्दै यो भिडियो यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।